हो नमस्कार सम्पूर्ण दर्शकवर्गलाई आज अचानक हामी यो भानुपालाको टोलीले एउटा सभा बस्नुको कारण चाहिँ के हो भने देखिलाई 9 तारिखको दिन हजुरहरूलाई बिदितै छ नयाँ पार्टीको उद्घाटन समारोहमा हाम्रो पाला जानुभएको थियो हामी पनि छक्कै पर्यौँ हामीसित किनभने पालाको सम्पर्क नभएको निकै दिन भएको हो र त्यसपछि हामी भानुपालाको टोलीलाई यहाँ हाम्रो अरुण दाजु यहाँ विक्रम भाइ मलाई यति थुप्रो फोन कल्सहरू आइरहेको छ है के हो कसो हो भनेर भन्छ बाटोमा पनि त्यस्तै मान्छेले भेट्दाखेरि त्यति नै प्रश्नहरू गर्ने गरिन्छ र धेरैले जवाब हामीले दिइरहनु एकदमै गाह्रो परेको जस्तो लाग्यो र हामीले यो एउटा सानो यो हाम्रो प्रेस कन्फरेन्स गरेर हामी हाम्रो भानुपालाको टोली चाहिँ हामीलाई मतलब थाहा नभइकन पाला जानुभएको हो र हामीलाई त्यस्तो केही पनि थाहा भएन र हामी फेरि हाम्रो पालासित बसेर के हो कसो हो भनेर हामी फेरि चर्चा परिचर्चा गर्छौँ हामी पालासित राजनीति त गर्नु सबैले पाउँछ नै एउटा शिक्षकले पनि राजनीति गर्छ कलाकारले पनि राजनीति गर्छ एउटा चालकले पनि राजनीति गर्छ त्यो आफ्नो आफ्नो जन्मसिद्ध अधिकार हो त्यो राजनीति गर्ने जन्मसिद्ध अधिकार हो हाम्रो पाला पनि राजनीतिमा कसरी गयो त्यो अहिले नै भन्नु मिल्दैन उहाँसितै बसेर उहाँसितै कुराकानी गरेपछि मात्रै यो कुराहरू हामी संविधानले दिएको प्रावधान अनुसार सबैको नागरिकताको जुन चाहिँ नागरिकको हक छ आफ्नो आफ्नो विचार व्यक्त गर्ने त्यसमा अब उहाँले जुन प्रकारले एउटा उहाँको आफ्नो विचार व्यक्तिगत विचार भएर उहाँले जुन चाहिँ एउटा निर्णय लिनुभयो र त्यो निर्णय अनुसार जुन चाहिँ अब घटना घट्यो उहाँको व्यक्तिगत विचार हो र अब कलाकारिताको विषयमा भन्नु हो भनेदेखिलाई अब जुन चाहिँ एउटा नाटक गरिरहेका थियौँ र विचार व्यक्त गर्ने र त्यसमा अब उहाँले जुन प्रकारले एउटा उहाँको आफ्नो विचार व्यक्तिगत विचार भएर उहाँले जुन चाहिँ एउटा निर्णय लिनुभयो र त्यो निर्णय अनुसार जुन चाहिँ अब घटना घट्यो उहाँको व्यक्तिगत विचार हो र अब कलाकारिताको विषयमा भन्नु हो भनेदेखिलाई अब जुन चाहिँ एउटा नाटक गरिरहेका थियौँ र भानुपाला र यसमा अब उहाँले उहाँको व्यक्तिगत संवैधानिक अधिकार उहाँले उपभोग गर्दाखेरि चाहिँ कला जगतमा यो जुन चाहिँ हाम्रो भानुपालाको जुन चाहिँ छ यसमा चाहिँ हामीले कतिपय उहाँको फ्यान्सहरू जो चाहिँ दुखी भए र उहाँले धेरै किसिमका आरोप प्रत्यारोपहरू लेखे फेसबुकमा उहाँहरूले त्यो लेख्ने पनि उहाँहरूको मन दुखाइ जस्तो लाग्छ मलाई उहाँले मन दुखाइ व्यक्त गर्नुभयो तर म चाहिँ के भन्छु भनेदेखिलाई अब उहाँको पर्सनल विचारलाई जुन चाहिँ उहाँले अब जानुभएर जे जसो गर्नुभयो उहाँको व्यक्तिगत विचार तर पनि यो 9 तारिक घटना जुन घटेपछि धेरै चोट भयो होइन जो चोट लाग्यो हामी सम्पूर्ण टिममा अब आघात पुग्यो र हामीले म त बाहिर पनि थिएँ र अहिले हामी हिजो आएर हामी बस्यौँ मिटिङ बस्यौँ र आज सबैजना टिम बसेर हामी मिटिङ गर्नु पऱ्यो र यसमा सबैले भनेको चाहिँ पालाको उहाँको निजी राय थियो उहाँ जानुभयो उहाँ किन जानुभयो कसरी जानुभयो भन्ने कुरा पछिबाट उहाँले बताउनुहुन्छ होला तपाईँहरूलाई होइन पालाले र अब आजको दिनमा हामी चाहिँ के भन्छौँ भने भानुपाला जुन टोली छ जुन टोलीले तपाईँहरूले जुन अपार माया गर्नुभएको छ जसले हामी अब 15-16 वर्ष भयो भानुपालाले अब जनताको आकाङ्क्षा इच्छालाई अब स्टेजमा होइन अब अहिले त यो 2020 त हामी
Rahami asal bersungguh beli rara pala lagi, pani hami lira, tapi harus sama-sama, hami awni, sama suatu, rara, besi penuh kisah itu.